नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोगद्वारा स्थानीय तहको चुनावी कार्यतालिका सार्वजनिक। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता, 16 गते अन्तिम नामावली प्रकाशन गरिने। मन्त्रीहरूको कार्य सम्पादन प्रति प्रधानमन्त्री देउवा असन्तुष्ट। मन्त्रीमण्डल हेरफेरका लागि गठबन्धनमा परामर्श। सक्षम व्यक्तिलाई जिम्मेवारी दिन शीर्ष नेताहरूलाई आग्रह। तराई मधेसका जिल्लाहरूमा होली पर्व हर्षोल्लासका साथ मनाइयो। आधुनिकताबाट जोगाउनु पर्नेमा संस्कृतिविदको जोड। आजै राति सामूहिक रूपमा होलिका दहन गरिँदै। आफ्नै शर्तका कारण रुस र युक्रेन बीचको युद्ध अझै लम्बिने सङ्केत। विवाद समाधानका लागि अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया समकक्षी सी बीच वार्ताको तयारी। र विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपाल युएईसँग 48 रनले पराजित। अर्को खेल चैत 7 मा युएईसँगै खेल्ने। अब समाचार विस्तारमा। वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले आज प्रकाशित गरेको कार्यतालिका अनुसार स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताका लागि 2 दिनको समय निर्धारण गरिएको हो। स्थानीय तहमा धेरै संख्यामा उम्मेदवारी दिने भएकाले भिडभाड नहोस् भन्नका लागि 2 दिनको समय उपलब्ध गराउने निर्णय गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचन कार्यक्रम अनुसार 12 गते नै उम्मेद्वारहरूको नामावलीको सूची प्रकाशित हुनेछ भने 13 गते दाबी विरोधको समय निर्धारण गरिएको छ। 14 र 15 गते त्यो दाबी विरोध उप निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ हुने र 16 गते नै उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित हुनेछ। निर्वाचन आयोगले स्थानीय तहमा उम्मेद्वार बन्ने पदाधिकारीहरूले पदबाट राजीनामा दिएर मात्र उम्मेद्वार बन्न पाउने प्रावधान सहितको आचार संहिता राजनीतिक दलहरूकै परामर्शमा तय गरेको पनि स्पष्ट पारेको छ। अब केही दिनमा स्थानीय निर्वाचनका लागि पार्टीका घोषणा पत्रहरू बाहिरिँदैछन्। कम्युनिस्टहरू कम्युनिस्ट विरुद्ध नै चुनावी मैदानमा जाँदैछन्। कांग्रेस कम्युनिस्टलाई भिडाएरै आफू सुरक्षित हुने तयारीमा छ, जसले गठबन्धनमा नै चुनावी तालमेल विवादित बनेको छ। एक रिपोर्ट। बिहिबार बिहानै प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच निकै रोचक सवाल जवाब भयो। प्रधानमन्त्री शेरबहादुर देउबाको बोलावटमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बालुवाटार पुगे। मूलत स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुने नहुने भ्रम पालिरहेका प्रचण्ड माधव निर्वाचनकै विषयमा छलफल गर्न बालुवाटार पुगेका थिए। बालुवाटार पुग्ने बित्तिकै प्रचण्डले प्रधानमन्त्री देउबासँग आफ्नो आशंकाले भरिएको सवाल खडा गरे। प्रधानमन्त्रीज्यू, चुनाव हुँदैन भन्ने चर्चा छ नि, हुँदैन कि क्या हो? देउबाले जवाब फर्काए, चर्चा त चुनाव हुने दिनसम्मै चल्छ। आज बिहान मात्रै प्रधानमन्त्रीजीले मलाई बोलाउनु भएको थियो। प्रधानमन्त्री माधव नेपाल म थियौँ त्यहाँ। के हो यो निर्वाचनको हामी तयारीमा पुरै तागत लगाएर चाहिँ अब गइ नै सक्यौँ, तर फेरि बिचबिचमा निर्वाचन हुँदैन भन्ने हल्ला पनि चलि नै राख्छ भन्दा चाहिँ प्रधानमन्त्रीजीले बडो सहज, यो त चुनावको दिन भोट हाल्ने दिन पनि भनिराख्छन् मान्छेले। भोट हाल्ने दिन पनि हुन्छ कि हुन्न, भोट हाल्न पाइन्छ कि पाइँदैन भन्ने हुन्छ, नेपाल यस्तै हो भन्नुभयो। प्रधानमन्त्री देउबा र प्रचण्ड बीचको यो सवाल जवाबपछि उनीहरू समयमै निर्वाचन हुनेमा लगभग ढुक्क बनेका छन्। तर गठबन्धनमा चुनावी तालमेलको विषयलाई लिएर दलहरू अझै ढुक्क बनेका छैनन्। स्थानीय तहको निर्वाचनमा एक्लै गए आफूले मात्रै जित्न सक्ने अहङ्कार पालेको कांग्रेस झनै ढुक्क छ। सभापति समेत रहेका प्रधानमन्त्री देउबा ढुक्क
ढुक्क भएर अभिव्यक्ति दिइरहेका छन्। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अझै निर्धक्क हुन सकिरहेका छैनन्। हुन त प्रधानमन्त्री देउबाले गठबन्धन बीच नै तालमेल हुने दावी गरिरहेका छन्, तर उनकै पार्टीका उपसभापति, महामन्त्री र देउबा निकट धेरै नेताहरूले निर्वाचनमा गठबन्धनको आवश्यकता रहे पनि तालमेल गरेरै जानुपर्छ भन्ने विषय अनिवार्य नभएको बताइरहेका छन्। उनीहरूको मूल कुरा भनेको स्थानीय तहको निर्वाचनमा स्थानीय तहलाई नै तालमेलको अधिकार दिने भन्नेमा केन्द्रित छ। तर कङ्ग्रेसले यसबारे संस्थागत निर्णय गर्न सकिरहेको छैन, जसले गर्दा माओवादी र समाजवादी समेत उल्झनमा अल्झिएका छन्। अहिले गठबन्धन गर्नै हुँदैन भन्ने पनि होइन, नगरी हुँदैन भन्ने पनि होइन। यसको बिचको बाटो के छ र कसरी जानुपर्छ भन्ने बारेमा दलहरूको बिचमा आपसमा छलफल पनि जरुरी छ र आफ्नो दलमा चाहिँ छलफलबाट निर्णयमा पुग्नुपर्ने अवस्था हुन्छ भन्ने लाग्छ मलाई। पछिल्लो समय गठबन्धनमा देखिएको मतभेद र नेपाली कङ्ग्रेसका नेताहरूबाट पटक पटक आइरहेका गठबन्धन विरोधी अभिव्यक्तिले प्रचण्ड माधव चिड्डिएका छन्। जस्तो कि कङ्ग्रेस उपसभापति धनराज गुरुङले प्रचण्ड माधवको मुटु नै हल्लिने गरी हात्तीका कानमा चमेराको ओत भन्ने अभिव्यक्ति दिएका थिए। त्यस्तै महामन्त्री गगन थापाले माले मसाले मण्डले एकै हुन् भन्दै प्रचण्ड माधवको आचरणमाथि कटाक्ष गरेका थिए। फलत कङ्ग्रेसले आफूलाई लखेट्न खोजे एमालेसँग तालमेल गर्दै देउबालाई हराउनेसम्मको तयारी प्रचण्डले गरेका छन्। बिहिबार मात्रै प्रचण्डले एमालेसँग तालमेलको कुरा उठाए, त्योभन्दा अघि नै नेता वर्षमान पुनले एमालेसँग तालमेलको ढोका बन्द नभएको बताएका थिए। शुक्रबार मात्रै पुनः कङ्ग्रेसलाई सत्ताबाट सडकमा पुर्याउने चेतावनी समेत दिएका छन्। यसले एमाले र माओवादी तालमेलको विषयमाथि पुनः अट्कलबाजी सुरु भएको छ। ठिक यसै बेला नेपालमा चीनबाट उच्च स्तरीय भ्रमण हुँदैछ, जसले उनीहरूको एकतामा बल पुग्ने विश्लेषण गरिएको छ। राजनीतिमा पर्मानेन्ट फ्रेन्ड, पर्मानेन्ट इनिमी हुँदैन, स्थायी शत्रु, स्थायी मित्र हुँदैन। यो बढ्ता अमेरिकन प्रो अमेरिकन देउबा भयो भने, सच्चिएन भने, बिआरआरलाई लागू गरेन भने तिमीहरू सबै कम्युनिस्टहरू एक भएर हराउनुपर्छ काङ्ग्रेसलाई। त्यो पार्टी टु पार्टी लेभलमा त्यो भन्छ। एमालेसँग तालमेल गर्ने विषय कङ्ग्रेसलाई दबावमा पार्ने गरी आएको हो वा साँच्चीकै एमालेसँग मिल्नकै लागि हो? तर ओली यति बेलै प्रचण्ड माधवका कमजोरीको भण्डाफोर गर्दै चुनावमा होमिएका छन् भने प्रचण्ड माधव समेत ओलीका कमजोरीको भण्डाफोर गर्दै चुनावी मैदानमा छन्। यी दुवैलाई भिडाएर कङ्ग्रेस आफूलाई सुरक्षित गर्न चुनावी मैदानमा दौडिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। निर्वाचन आयोगको निर्धारित मिति अनुसार स्थानीय तहको चुनाव हुन अब 56 दिन बाँकी छ। चुनाव लक्षित गर्दै आयोगले बिहिबार निर्वाचन आचार संहिता सार्वजनिक गरेको छ। तर आयोगले जारी गरेको आचार संहिताप्रति प्रमुख प्रतिपक्षी दल एमाले आपत्ति जनाएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले नजिकै गरेको स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आचार संहिता सार्वजनिक गरेको छ। नयाँ आचार संहिता अनुसार आगामी निर्वाचनमा उम्मेद्वार बन्न जनप्रतिनिधि वा पदाधिकारीले पदबाट राजीनामा दिनुपर्ने उल्लेख छ। आयोगले व्यवस्था गरेको यो प्रावधानलाई लिएर राजनीतिक दलहरू विभाजित बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आयोगको यो व्यवस्थाप्रति आपत्ति नै जनाएको छ। निर्वाचन आयोगले आचार संहिताका नाममा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले पदबाट राजीनामा दिएपछि मात्रै उम्मेदवार हुन पाउने जुन व्यवस्था गरेको सुन्नमा आएको छ, यो आपत्तिजनक छ, यो असङ्गतिपूर्ण छ र यो चाहिँ निर्वाचन आयोग आफ्नै विगतका निर्णयहरूको विपरीत छ। संसारका सबै लोकतन्त्रमा जननिर्वाचित प्रतिनिधिहरूले आफ्नो पुरा कार्यकाल पुरा गर्न पाउँछन्। संविधानमा, कानुनमै त्यो कुरा लेखिएको छ। त्यसअगावि निर्वाचन भएमा पनि उनीहरू आफ्नो पदमा बहाल रहन्जेलसम्म काम गर्न पाउँछन्। नेपालमा पनि त्यही नै थियो यसअघि। अब यसचोटि उहाँहरूलाई के लागेको छ भने स्थानीय तहमा नेकपा एमाले एक्लैको 41% उपस्थिति। यता निर्वाचन आयोगले सबैसँग छलफल गरेर नै विद्यमान कानुनी दायराभित्रै रही आचार संहितामा राजीनामा सम्बन्धी व्यवस्था गरिएको दावी गरेको छ। स्थानीय निर्वाचनलाई अझ स्वतन्त्र र निष्पक्ष बनाउने उद्देश्यका साथ नयाँ व्यवस्था गरिएको आयोगले जनाएको छ। उम्मेद्वारले राज्यका स्रोत साधनको प्रयोग नगरून् र सबै उम्मेद्वारले समान रूपमा प्रतिस्पर्धा गर्ने वातावरण बनोस् भन्ने उद्देश्य सहित यो आचार संहिता तय भएको आयोगको तर्क छ। आयोग कानुन सम्मत रूपमा आयोगले आफ्नो अधिकारको प्रयोग गरेर र निर्वाचनलाई स्वतन्त्र निष्पक्ष ढङ्गले र इक्वल प्लेइङ फिल्ड
सबैलाई सिर्जना होस् भन्नका लागि आयोगले गरेको आयोग यसमा कानुन सम्मत रूपमा आयोगले यो निर्णय गरेको। निर्वाचन आयोग ऐनको दफा 23 मा गएर हेर्नुभयो भने आचार संहिता उल्लङ्घन हुँदा के हुने भन्ने त्यहाँ उल्लेख छ। आयोगको आचार संहितालाई आफू खुसी व्याख्या गरेर राजनैतिक दलहरूले वाद विवाद गर्नुलाई सामान्य मान्नुपर्ने कतिपयको बुझाइ छ। पहिलो साइकल त भर्खरै नै सकिँदैछ, दोस्रो साइकलको चुनाव हो। त्यसकारण पहिलो साइकलको अनुभवको आधारमा हामी दोस्रो साइकलको एउटा मापदण्डहरू बनाउने कुराहरू हो। त्यसले गर्दाखेरि राजीनामा गर्दाखेरि चुनावमा जाँदाखेरि जुन बेलामा मनोनयन गर्ने बेलामा होइन राजीनामा गरेर मनोनयन गर्नुपर्छ भन्ने कुराहरू त्यो पनि ठिक छ जस्तो लाग्छ मलाई कि कतिपय कुराहरूमा त्यो इक्वल फुटिङ हुने भयो कि जो उम्मेदवारहरू छ नि सबै इक्वल फुटिङमा हुने भयो। त्यसले गर्दाखेरि यो पाटो पनि राम्रो छ। स्थानीय तह निर्वाचनलाई लिएर संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 बीच अन्तर्विरोध निरन्तर छ। संविधानतः 2074 सालमा निर्वाचित 753 स्थानीय तहको पदाधिकारीहरूको पदावधि 5 जेठ 2079 मा समाप्त हुँदैछ। पदाधिकारीको कार्यकाल सकिएको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ भने निर्वाचन ऐन 2073 ले पदाधिकारीको कार्यकाल सकिनु 2 महिना अगाडि नै निर्वाचनको परिकल्पना गरेको छ। संविधानले एक दिन पनि स्थानीय तह रिक्त हुने कल्पना गरेको छैन। तर ऐनलाई टेकेर जारी गरिएको आचार संहिताले उम्मेद्वार र जनप्रतिनिधिलाई मात्र नभई राजनीतिक दलका लागि पनि सकसपूर्ण हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सरकार सम्हालेको 9 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री फेरबदलको गृह कार्य चलाएका छन्। मन्त्रीका काम कारबाहीलाई लिएर चरम आलोचना भएपछि देउवाले मन्त्री फेरबदलबारे गृह कार्य सुरु गरेका हुन्। एक रिपोर्ट। प्रधानमन्त्रीमा शपथ खाएको झण्डै 3 महिनापछि सरकारलाई पूर्णता दिएका प्रधानमन्त्री शेरबहादुर देउवाले झण्डै 9 महिनापछि मन्त्री फेरबदलको गृह कार्य चलाएका छन्। 5 दलीय मोर्चाको नेतृत्व गर्दै सरकार सम्हालेका देउवाको गठबन्धनमा जनमोर्चा बाहिरिएको छ। अहिले 4 दल कायम छन् र 4 दल सरकारमा सहभागी छन्। तर पनि मन्त्रीहरूको कार्यप्रगतिमा कुनै तरिकाबाट सन्तोष हुने अवस्था देखिएको छैन। नेपाली कङ्ग्रेसमा अब तपाईँको 1-2वटा मन्त्रालय प्रधानमन्त्रीले नै जिम्मा लिनु परेको छ। त्यस कारण पनि त्यो आवश्यकता भयो नि त। त्यहाँ कहाँ मन्त्रालयमा चाहिँ अलमा लिने हो प्राइम मिनिस्टर त होइन। जस्तै रक्षा मन्त्रालय के छ होइन। अब अरू जुन पार्टनरहरूलाई दिएको जुन चाहिँ मन्त्रालय छ, मिनिस्टर छ, हामी फेर्छौँ भन्छन् भने त्यो त उनीहरूको आफ्नो अधिकारको कुरा हो नि त। होइन भन्ने कुरा त भएन कि कसो भन्नु न। त्यस कारणले यो यस्तै हो, मिलिजुली सरकारमा यस्ता समस्या आउँछन् र यतिखेर कन्स्ट्रक्टिभ र पिपुललाई तपाईँको राम्रो डेलिभरी गर्ने कुराहरू यस्तो बेला सम्भव हुँदैन। देउवाको सरकार बने लगत्तै सर्वाधिक चर्चामा रहेका पात्र हुन् अर्थमन्त्री जनार्दन शर्मा। यसअघि ऊर्जामा रहँदा लोड सेटिङ अन्त्य गरेको जस खाएर हाई कमाएका उनी अहिले सबैभन्दा बढी आलोचित छन्। देशको अर्थतन्त्र नै तहस नहस बनाएको आरोप माओवादीका नेता शर्माले मात्रै खेपेका छैनन्। देउवालाई समेत कस्ता व्यक्ति मन्त्री परिषदमा राखेको भन्दै आलोचित हुनु परेको छ। अर्थमन्त्री शर्माको फेरबदल अपरिहार्य भएको भन्दै देउवा अघि बढेको बालुवाटार स्रोत बताइरहेको छ। माओवादीका अन्य मन्त्रीको कार्य सम्पादन समेत चित्त बुझ्दो छैन। उस्तै चर्चित पात्र हुन् रामकुमारी झाँक्री। कामका कारण गुमनाम बनेकी झाँक्री पिर्के सलामी खाएपछि चर्चामा आएकी थिइन्। अहिले पुनः गुमनाम छिन्। अलिअलि सरकारप्रति आशाको तेन्द्रो जगाएका पर्यटन मन्त्री प्रेम आले र श्रम मन्त्री किसान श्रेष्ठ समेत अहिले सेलाएका छन्। नेकपा एकीकृत समाजवादीमा 6 महिनापछि मन्त्री फेर्ने सहमति भए बमोजिम अहिले पार्टीले फरक मन्त्री पठाउने तयारी गरेको छ। जसपाका मन्त्रीहरू त कोटा ओगट्न मात्रै मन्त्री परिषदमा छन्। उनीहरूलाई चिन्ने पनि सायदै होलान्। फलत देउवाका मन्त्रीहरू देखेर प्रमुख प्रतिपक्षले समेत मजाक उडाइरहेको छ। अचम्म लाग्दैन कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ मन्त्री। तपाईँलाई अचम्म लाग्दैन क्या मन्त्री कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री? अचम्म लाग्दैन? कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दैछ कि रेस्लिङको रिङमा पस्दैछ कि? प्रधानमन्त्री सहित काङ्ग्रेसको तर्फबाट 7 मन्त्री रहेको सरकारमा 5 जना माओवादी, 5 जना समाजवादीका छन्। 4 जना जसपाबाट मन्त्री भएका छन्। त्यसमध्ये काङ्ग्रेसको भागमा परेको रक्षामा पार्टीको चुनाव हारेपछि मिनेन्द्र रिजालले राजीनामा दिएका छन्। आपूर्ति मन्त्रीमा
सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाको कोटाबाट मन्त्री बनेका गजेन्द्र हमालले 24 घण्टा नबित्दै राजीनामा दिएपछि देउबाले त्यसयता मन्त्रालय मन्त्रीविहीन बनाएका छन्। मन्त्री भएका मन्त्रालयमा समेत कार्य सम्पादन नदेखिएपछि देउबाले मन्त्री फेरबदलको गृह कार्य चलाएका हुन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमेल सिन्हा र विशाल प्याकुरेलका साथमा सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय राजनीतिमा केजरीवालको पार्टी आम आदमी बढ्दो लोकप्रियताले नेपाल पनि वैकल्पिक राजनीतिक शक्तिको बहसलाई उजागर गरेको छ। तर यही उदाहरणका बीच नेपालमा भने वैकल्पिक राजनीतिक शक्ति भनेका दलहरू आफ्नो अस्तित्व जोगाउने सङ्घर्षरत देखिएका छन्। अर्थात् राष्ट्रिय दलसम्म बन्न नसकेका उनीहरू 6 दलीय सिन्डिकेटकै शिकार बनिरहेका छन्। एक रिपोर्ट। भारतीय राजनीतिमा अरविन्द केजरीवाल नेतृत्वको आम आदमी पार्टीले मारेको छलाङले यति बेला सर्वत्र चर्चा पाएको छ। स्थापनाको 1 दशकमै उल्लेख्य सफलता हासिल गरेको यो दलले दिल्ली विधानसभा निर्वाचनमा लगातार विशाल जित हासिल गर्दै दोस्रो पटक सरकारको नेतृत्व गरिरहेको छ भने हालै पन्जाब विधानसभा निर्वाचनमा पनि पूर्ण बहुमतको सरकार गठन गरेको छ। यसरी भाजपा र कांग्रेसको विकल्पमा आफूलाई खडा गरेको उसको सफलतालाई वैकल्पिक शक्ति उदयको उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। तर नेपालमा भने आफूलाई वैकल्पिक शक्ति मान्नेहरू राष्ट्रिय पार्टी बन्न त पर जाओस्, आफ्नो अस्तित्व जोगाउने सङ्कटमै गुज्रिरहेका छन्। अर्थात् राष्ट्रिय दलमा दरिएका 6 दलको सिन्डिकेटमै राजनीति चलिरहँदा वैकल्पिक भनिएकाहरू आफै सकिँदै गएका छन्। 2074 सालको स्थानीय तहको पूर्व सन्ध्यामा तत्कालीन विवेकशील नेपाली दलले वैकल्पिक राजनीतिक शक्तिका रूपमा आफूलाई उभ्याएको थियो। जनताले उसलाई पूर्ण विश्वास त गरेनन्, तर सकारात्मक सङ्केत भने दिएका थिए। यही भिडमा थियो रविन्द्र मिश्रले स्थापना गरेको साझा पार्टी। मिश्रले वैकल्पिक शक्ति दाबी गरेको साझा पार्टी अहिले विवेकशील साझा बन्दासम्म टुटफुटको श्रृङ्खला नै भोगिसकेको छ। आन्तरिक विवादले यो पार्टी अस्तित्व रक्षाको चरणमा पुगेको छ। अर्थात् कांग्रेस र कम्युनिस्टले राजनीतिलाई कमाई खाने भाँडो बनाएको र अब नयाँ सिराको राजनीति आवश्यक रहेको भन्नेहरू नै तिनै ठुलो दलको बाटोमै अघि बढेका छन्। राष्ट्रभक्ति एउटा चाहिँ ओतप्रोत भएको त्यस्तो चाहिँ के अरे एउटा राजनीतिक शक्ति र राजनीतिक नेतृत्व यो मुलुकले खोजेको अवस्था हो। र वैकल्पिक शक्ति झन् अहिलेको चाहिँ के अरे देशको यो के अरे एकदमै जर्मराएको चाहिँ राष्ट्रियता स्वाधीनता यस्तो भएको बेलामा झन् यसले चाहिँ मुखरित गरेको मैले बुझेको छु र जनताले अवश्य पनि त्यो शक्तिलाई साथ दिन्छ। यही अवस्था वैकल्पिक शक्तिका रूपमा आफूलाई दाबी गर्ने राप्रपा, जनमत पार्टी लगायतका दलको पनि छ। राजनीतिक क्रान्ति पूरा भइसकेकाले अब आर्थिक क्रान्तितर्फ लाग्नुपर्ने तर्कसहित अघि बढेका डाक्टर बाबुराम भट्टराईको पार्टी जसपा पनि मूलधारकै सिद्धान्तभन्दा फरक हुन सकेको छैन। तर टुटफुट र पुरातन पार्टीकै लय समातेका कारण जनताको विश्वासमा पर्न नसकेका उनीहरू स्थापनाको छोटो समयमै बढी अपेक्षा गरिएकोले पूरा हुन नसकेको भन्दै लाज छोपिरहेका छन्। आफूलाई वैकल्पिक दाबी गरेका यी सबैले न नयाँ कार्यक्रम ल्याउन सकेका छन्, न त जनताले बुझ्ने भाषामा समृद्धिको ठोस मार्गचित्र कोर्न नै सकेका छन्। फलत जनताको मन जित्न नसकेका उनीहरू सामाजिक समस्याप्रतिको बढ्दो व्यवस्था तथा सत्ता मोहका कारण ठूला राजनीतिक दलप्रति जनतामा चरम नैराश्य हुँदा समेत वैकल्पिक शक्तिका रूपमा स्थापित हुन सकेका छैनन्। जसतर्फ ध्यान दिन भन्दा पुराना पार्टीहरूलाई आरोप लगाउन र वैकल्पिक शक्ति भएको दाबी गर्नमै उनीहरू व्यस्त देखिएका छन्। अहिले नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यी कांग्रेस कम्युनिस्टको विकल्पको पार्टीको रूपमा हेरेका छन् र अहिले कांग्रेस कम्युनिस्टमा भएका जति पनि नेताहरू छन्, जति पनि अध्यक्षहरू छन्, उनीहरू पटक पटक अध्यक्ष भएर पार्टीको अध्यक्ष भएर र पटक पटक मुलुकको प्रधानमन्त्री भएर असफल मात्र होइन बदनाम भएका मान्छेहरू हुँदाहुँदै पनि यिनीहरू नै अहिले नेतृत्वमा छन् भन्दा अहिले नेपाली जनताले यी अहिले जति पनि भएका नेताहरू छन् त्यसको विकल्पमा पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई हेरिरहेको अवस्था पनि छ। भारतमा आम आदमी पार्टीको उदय हेर्ने हो भने जनतासँग सरोकार भएका विषयलाई प्राथमिकताका साथ उठाउने र तिनलाई कसरी सम्बोधन गर्ने भन्ने बारे जनता सामु राखेका विचार नै मुख्य कारण देखिएको छ। जनताको दैनिक जीवनमा आउने समस्या सम्बोधन, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा प्रभावकारी काम गरेर पनि जनताको विश्वास जित्न सकिन्छ भन्ने विश्वासमा रहेको
आम आदमी पार्टीको भ्रष्टतालाई त्यहाँका जनताले विश्वास गरेका छन्। तर नेपालमा वैकल्पिक भनिएका राजनीतिक दलहरूमा भने त्यस्तो चरित्र देखिएको त छैन नै। उनीहरूका गतिविधि पुरातन पार्टीको भन्दा केही पनि फरक देखिएको छैन। फलत अहिले पनि काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट र कम्युनिस्टको विकल्पमा काङ्ग्रेसलाई जनताले लिने गरेका छन्। यही कारण राष्ट्रिय दल भनिएका 6 पार्टीकै सिन्डिकेटमा देश चलिरहेको तिथो यथार्थमा वैकल्पिक शक्ति पिल्सिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा अन्तर्व्यवस्थापिका सङ्घको 14औं सम्मेलनमा भाग लिन इन्डोनेसिया जानुहुने भएको छ। राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हा अन्तर्व्यवस्थापिका सङ्घ तथा इन्डोनेसियाको संसदको आयोजनामा चैत्र 4 गतेदेखि 10 गतेसम्म हुन लागेको अन्तर्व्यवस्थापिका सङ्घको 14औं सम्मेलनमा भाग लिन शुक्रबार बेलुका इन्डोनेसिया प्रस्थान गर्न लाग्नु भएको हो। अध्यक्ष तिमिल सिन्हाको नेतृत्वमा 9 सदस्यीय प्रतिनिधि मण्डल शुक्रबार बेलुका 9:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने सङ्घीय संसद सचिवालयले जनाएको छ। भ्रमणबारे संक्षिप्त कुराकानी गर्दै राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले नेपाल जलवायु परिवर्तनको ठूलो जोखिममा रहेकाले यसका सम्बन्धमा गम्भीरतापूर्वक कुरा राख्ने बताउनुभयो। नेपाल जलवायु परिवर्तनको अत्यन्तै ठुलो एउटा सङ्क्रमण जोखिममा परिरहेको छ। हाम्रा हिमालहरू पनि पग्लेर काला भइराखेका छन्। तापक्रम बढेको छ अनि मौसममा पनि यस्तो परिवर्तन आइरहेछ। अतिवृष्टि, अनावृष्टि, धेरै खालका यसका प्रकोपहरू छन्। त्यसकारण यो विषयलाई नेपालले गम्भीरतापूर्वक लिएको छ र यिनै विषयलाईमा केन्द्रित भएर मैले त्यहाँको सभामा सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा सहभागी भएर संसदीय प्रतिनिधि मण्डल चैत्र 11 गते शुक्रबार नेपाल फर्कने सङ्घीय संसद सचिवालयले जनाएको छ। अब बाँकी समाचार। सद्भाव, सौन्दर्य र रङको पर्व मानिएको फागु पूर्णिमा तराई मधेसका जिल्लाहरूमा आज हर्षोल्लासपूर्वक मनाइएको छ। भौगोलिक संरचना र मान्यता अनुरूप हिमाली र पहाडी भेगमा पूर्णिमाका दिन मनाइने यो पर्व मधेसमा पूर्णिमाको भोलिपल्ट मनाइन्छ। एक रिपोर्ट। रङ्गहरूको पर्व होली शुक्रबार मधेसका जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। मधेसमा होरी, होली, फगुवा र फागुका नामले मनाइने यो पर्व प्रेम र स्नेहको चाड पनि हो। सबै प्रकारका आपसी मतभेद र भेदभावलाई भस्म गरी सबैलाई एउटै रङमा रङ्ग्याएर होली खेलिन्छ। यस दिन बिहानै गाउँ गाउँका चोक, चौराहा र होलिका दहन गरी होलीको सुरुवात गरिन्छ। वैदिक यज्ञसँग जोडिएको होलीमा समद अर्थात् आगोमा चिर ठड्याउने गरिन्छ। मिथिलाञ्चलमा नयाँ अन्नलाई आगोमा पोलेर प्रसादका रूपमा खाने चलन पनि रहेको छ। फागु पूर्णिमाका दिन तराई मधेसमा कतिपय परिवारमा कुल देवतालाई नैवेद्य चढाउने गरिन्छ, जसलाई मैथिली भाषामा पातरी भनिन्छ। होली पर्वको परम्परा ऋतुराज वसन्तका मित्र मदन अर्थात् कामदेवको पूजाबाट सुरु भएकाले यस उत्सवलाई मदनोत्सव पनि र वसन्त उत्सव पनि भन्ने गरिन्छ। संस्कृतिविद उग्रकान्त झा होलीमा सबै जात जाति, वर्ग र धर्म समुदायमा भेदभाव नगरी धनी गरिब उच्च नीच सबै मिलेर मनाउने परम्परा भएकाले सदियौंदेखि जीवन्त रहँदै आएको बताउँछन्। उसलाई भस्म गरेको र त्यसको उपलक्ष्यमा खुसियाली मनाएको, कृष्णले वृन्दावनमा हर्षोल्लास साथ होली खेलेको आदि इत्यादि धेरै आध्यात्मिक परम्परा पनि रहेको छ। त्यो सबैलाई स्मरण गर्दै यो होली मनाइन्छ। सांस्कृतिक रूपमा के छ भने पुराना ईर्ष्या, द्वेष, कलह यो सबलाई बिर्सेर नौलो वसन्तको आगमन भएको छ। प्रकृति पनि नयाँ रूपमा आएको छ। त्यसर्थ पुरानो सबै ऋषिलाई बिर्सेर एक सम्भाव रूपमा सबैको शुभकामना, सबैको प्रगति होस् भनेर कामना एक आपसमा मिलेर सांस्कृतिक रूपमा मनाउने पनि परम्परा रहेको छ। आजभन्दा 1.5-2 दशक अगाडिसम्म ढोल, डम्फु, झाल बजाएर नाचगान गरी सामूहिक रूपमा मनाइदै आएको होली बढ्दो आधुनिकतासँगै गाउँ गाउँबाट बिस्तारै हराउँदै गएको छ। पछिल्लो समय यो पर्व केही ओझेलमा परेको पाइन्छ। सांस्कृतिक महत्त्वका साथै वैज्ञानिक महत्त्व रहेको यस पर्वमा खेलिने रङ र अबिरले छालाको रोग निवारण गर्ने, होलिका दहनको धुवाँबाट शीतकालजन्य रोग नाश हुने, खरानीले दृष्टात्माको कुदृष्टि नपर्ने मान्यता रहेको पाइन्छ। तराई मधेसमा होली पर्वले हिन्दू, मुस्लिम लगायत अन्य जात जातिमा एकताको सन्देश दिएको छ। असत्यमाथि सत्यको, छलमाथि
निश्चलताको र अधर्ममाथि धर्मको विजय भएको प्रतीकका रूपमा मनाइने होलीले अनेकतामा एकता कायम गरेको छ। मनोज यादव, सर्लाही। पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2592 जनाको PCR परीक्षण गर्दा 12 जना र 3322 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जना गरी 51 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणबाट आज पनि कसैको मृत्यु भएको छैन भने 392 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 3996 पुगेको छ। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको अर्थतन्त्रको चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा बोल्दै अध्यक्ष गोल्छाले उद्योग क्षेत्रमा काम गरेको 35 वर्षको अनुभवमा पहिलो पटक निजी क्षेत्रको मनोबल उच्च रूपमा खस्केको दावी गर्नुभयो। पछिल्लो समय मुलुकको अर्थतन्त्र अत्यन्तै चुनौतीपूर्ण अवस्थामा पुगेको उल्लेख गर्दै अध्यक्ष गोल्छाले त्यसको मुख्य कारण बजारमा तरलता अभाव नै भएको जिकिर गर्नुभयो। अहिले निजी क्षेत्रको मनोबल खस्काएको छ। यो समस्याको मुख्य जरो अहिले भएको तरलताको समस्या नै हो। हामी शोधानान्तर स्थितिको कुरा गर्छौँ या ब्याज दरको कुरा गर्छौँ, यो सबै कुरा तरलतासँगै जोडिएको छ। त्यस्तै अध्यक्ष गोल्छाले सरकारले वस्तु आयातमा कडाई गर्ने नीति बनाउँदा उद्योगी व्यवसायीहरूसँग छलफल गरेर मात्रै ल्याउनु पर्ने बताउनु भयो। उहाँले सरकारले अर्थतन्त्रको अवस्था हेरेर आयातित वस्तुहरूलाई प्राथमिकतामा राख्नु राम्रो भएको बताउनु भयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने घोषणा गर्नुभएको छ। मन्त्री भुसालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने लक्ष्य लिएको पनि स्पष्ट पार्नुभयो। गत मक्सिर 1 गतेबाट सिंचाईमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उहाँले अब त्यसलाई निशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन आफू लागि परेको बताउनु भयो। आत्मनिर्भर हौं, कृषिले बिलियनियर त भइन न, खरबपति भइन न, तर एउटा आत्मनिर्भर अर्थतन्त्र खडा गर्न सकिन्छ। 2.5 खरब बाहिर जाने पैसा नेपालमै रहन्छ, नेपाली बजारमै रहन्छ, रोजगार त्यही सृष्टि हुन्छ। अनि केले सहयोग गर्ने त भनेपछि मैले सिँचाइलाई मा खपत हुने बिजुलीको 50% मूल्य मैले घटाएँ र मङ्सिर 1 गतेबाट त्यो लागू भएको छ। मेरो उद्देश्य त्यसलाई निशुल्क गर्ने छ। मन्त्री भुसालले नेपालमा उत्पादित हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीहरूलाई पटक पटक आग्रह गर्नुभयो। उहाँले नाफा हुन्छ भन्दैमा प्लास्टिकका फूलहरू आयात गर्ने काम व्यवसायीहरूले गर्न नहुने धारणा राख्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज टेलिफोनमा कुराकानी हुने भएको छ। समाचार संस्था रोयटर्सका अनुसार बाइडेन र सी बीच युक्रेनमाथि रुसले गरेको आक्रमणबारे कुराकानी हुन लागेको हो। फेब्रुअरी 24 रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले छिमेकी मुलुक युक्रेनमाथि सैन्य कारबाहीको घोषणा गरेपछि लगातार आक्रमण भइरहेको छ। अमेरिका लगायत पश्चिमा मुलुकहरूले रुसी आक्रमणको विरोध गर्दै रुसमाथि अहिलेसम्मकै कडा आर्थिक प्रतिबन्धहरू लगाएका छन् भने युक्रेनलाई हात हतियारसहित विभिन्न सहयोग गरिरहेका छन्। चीनले भने युक्रेन र रुसको इतिहास निकै जेलिएको भन्दै यसबारेमा प्रतिक्रिया दिएको छैन। राष्ट्रसँग भएका केही मतदानमा चीन, रुस र युक्रेनको पक्षमा नलागी तटस्थ बसेको छ। युक्रेनमाथि रुसी आक्रमणबारे चिनिया राष्ट्रपति सीको धारणा बुझ्न र उनलाई आफ्ना कुरा भन्न टेलिफोन कुराकानी हुन लागेको व्हाइट हाउसले जनाएको छ। युक्रेनमाथि रुसको हमलाको 23औं दिनसम्म पनि बमबारी रोकिएको छैन। यसैबीच
दुवै राष्ट्रले आफ्ना शर्त अघि सारेका छन्, जसमा केही शर्त अस्वाभाविक छन् भने केही शर्त दुवै देशले पूरा गर्ने देखिन्छ। एक रिपोर्ट। रुसले युक्रेनमा आक्रमण गरेको 23 दिनसम्म पनि अझै युद्ध रोकिएको छैन। दुवै देशका आफ्नै शर्तका कारण युद्ध निरन्तर चलिरहेको छ, जसको प्रभाव रुस र युक्रेनमा मात्र नभएर विश्वमा नै देखिएको छ। यस बीचमा रुस र युक्रेन बीच 4 पटक वार्ता भयो, तर ती वार्ता उपलब्धि विहीन देखिन्छन्, कारण दुवै देशको आफ्नै शर्त। यस्ता छन् युक्रेनका शर्तहरू। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ताका लागि 6 वटा शर्त अगाडि सारेका छन्। रुसले युद्ध अन्त्य गर्नुपर्ने युक्रेनको पहिलो शर्त रहेको छ भने सुरक्षाको सुनिश्चितता, स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको पुनर्स्थापना, देशको वास्तविक सुनिश्चितता र वास्तविक रूपमै देशको संरक्षण हुनुपर्ने उसको शर्त रहेको छ। यस्ता छन् रुसका शर्तहरू। युक्रेन तटस्थ रहनुपर्ने, नेटोसँग आबद्ध हुन नपाउने, युक्रेन निशस्त्रीकरणमा जानुपर्ने, युक्रेनमा रुसी भाषालाई संरक्षण गर्नुपर्ने लगायत माग रुसका छन्। तर रुसले राखेको डिनाजिफिकेसन अर्थात् नाजीकरण रोक्नुपर्ने माग युक्रेनको लागि कठिन हुन सक्ने आकलन समेत गरिएको छ। युक्रेनी राष्ट्रपति आफै यहुदी रहेको र हिटलरको शासनमा भएको होलोकास्ट नरसंहारमा उनका केही आफन्तहरूको समेत मृत्यु भएकाले उनले यो माग सहजै स्वीकार्न नसक्ने आकलनहरू समेत गरिएका छन्। अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय क्रिकेट श्रृङ्खलामा नेपाल संयुक्त अरब इमिरेट्स युएईसँग 48 रनले पराजित भएको छ। युएईले दिएको 169 रन पछ्याएको नेपाल 35 ओभर 1 बलमा 120 बलमा समेटियो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 46 रन बनाए। यस्तै ज्ञानेन्द्र मल्लले 28, कुशल भुटेलले 11, आसिफ शेख र सन्दीप लामिछानेले 7, करुण केसी र सुम्पाल कामीले 6, दिपेन्द्र सिंह ऐरी 4, आरिफ शेख र कमल ऐरी 0 रनमा आउट भए। बलिङतर्फ युएईका लागि बसिल हमिदले 4 र जुनैद सिद्दिकीले 3 विकेट लिए। यस्तै जहोर खान र रोहन मुस्तफाले 1-1 विकेट हात पारे। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले 46 ओभर 3 बलमा अल आउट हुँदै 168 रन बनायो। युएईका लागि रोहन मुस्तफा र चुन्दय ग्यापोएले समान 40 रन बनाए। बलिङतर्फ नेपालका सुम्पाल कामीले 4 विकेट लिए। यस्तै करुण केसीले 3 विकेट लिँदा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 1-1 विकेट लिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा स्थानीय तहको चुनावी कार्यतालिका सार्वजनिक। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता, 16 गते अन्तिम नामावली प्रकाशन गरिने। मन्त्रीहरूको कार्य सम्पादनप्रति प्रधानमन्त्री देउवा असन्तुष्ट। मन्त्रीमण्डल हेरफेरका लागि गठबन्धनमा परामर्श। सक्षम व्यक्तिलाई जिम्मेवारी दिन शीर्ष नेताहरूलाई आग्रह। तराई मधेसका जिल्लाहरूमा होली पर्व हर्षोल्लासका साथ मनाइयो। आधुनिकताबाट जोगाउनु पर्नेमा संस्कृतविदको जोड। आजै राति सामूहिक रूपमा होलिका दहन गरिँदै। आफ्नै शर्तका कारण रुस र युक्रेन बीचको युद्ध अझै लम्बिने संकेत। विवाद समाधानका लागि अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया समकक्षी सी बीच वार्ताको तयारी। र विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपाल युएईसँग 48 रनले पराजित। अर्को खेल चैत्र 7 मा युएईसँगै खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।
छ।